तपाईँ प्रष्ट बोल्ने मान्छे र आफू जनतामा लुक्नु हुँदैन, आफ्ना विचारहरू राख्नुपर्छ, जनताका प्रश्नहरूको जवाफ दिनुपर्छ भनेर नै यति लामो समयदेखि हाम्रा अगाडि तपाईँ बसिरहनु भएको छ र विगतमा पनि तपाईँले यसै गरी सरल तरिकाले उपस्थिति जनाउनु भएको थियो। तपाईँ धरान उपमहानगरपालिकाको प्रमुख मेयर, काठमाडौँ महानगरपालिका देशकै सङ्घीय राजधानीको, तपाईँले आज भेटेर पनि आउनुभयो बालेन्द्र शाहलाई। उनी मिडियासँग फेसै नगर्ने, जनताको प्रश्नको जवाफ दिनु पर्दैन भन्ने सार्वजनिक पद धारण गरेको मान्छेले आफूलाई सधैँ त्यसरी चाहिँ जनताको नजरबाट भाग्दै हिँडेर जवाफ नदिइकन शासन गरिरहनु, यो लोकतान्त्रिक गणतान्त्रिक पद्धतिमा तपाईँको धारणा लिँदैछु है, तपाईँ प्रष्ट बोल्ने मान्छे, साहस मान्छे पनि। यस्तो छ, त्यसको बारेमा मेरो म कमेन्ट गर्न चाहन्न, किनभनेदेखि आफ्नो आफ्नो शैली हुँदो रहेछ। मलाई के कमेन्ट गर्छन्, जे गर्दा पनि नहुने रहेछ के, होइन, खाँदा पनि बिसाउने, नखाँदा पनि भोक लाग्ने, धेरै सुत्दा पनि होइन हेडेक हुने, नसुत्दा पनि हेडेक हुने भने जस्तो। अब म धेरै बोल्यो हर्क साम्पाङ भनेर गुनासो गर्ने पनि छ यो विषयमा, धेरै बोलिदिनुहोस् त, सुन्नु न धेरै बोल्यो भन्ने पनि छ। अब बालनजीले चाहिँ नि सार्वजनिक रूपमा यसरी मिडिया फेस गरेर आफ्नो धारणा राख्नुहुन्न भन्ने गुनासो पनि तपाईँले गर्दै हुनुहुन्छ है, यता कता मैले अरूको मुखबाट पनि सुनेको छु। अब त्यो उहाँको शैली, म मेरो शैली, तपाईँको शैलीलाई पनि अन्दाज लगाइयो। हर्क साम्पाङको समेत तस्विर लिनलाई, भिडियो लिनलाई बालेन शाहसँगको भेटमा प्रतिबन्ध लगाइयो। हेर्नुहोस् त, तपाईँको पनि त अधिकारको हनन भयो नि त्यहाँ। यस्तो छ त्यो होइन के अरे, हामी भनेको छैन कस्तो छौँ भन्दाखेरि फोटो खिच्ने भन्ने कुरामा ठुलो कुरो छैन, तर उहाँको के छ भने, उहाँको तपाईँको चाहिँ नि धारणा के हो भन्ने जान्नको लागि चाहिँ उहाँलाई नै तपाईँले प्रश्न सोध्ने हो। अब फेरि मैले उहाँको टिका टिप्पणी गर्न थालेँ भने चाहिँ त्यो राम्रो हुँदैन, होइन। उहाँलाई तपाईँ कहाँको भोटर सोधेको मैले तपाईँलाई, तपाईँ कहाँको भोटर, उदयपुर यहाँको होइन, ए अब यहाँको भोटरलाई होइन हामीले चाहिँ नि अवमूल्यन गर्नु हुँदैन। देशकै राजधानी, सबैभन्दा शिक्षित मान्छेहरू बस्छन् होइन यहाँ, अनि त्यस्तो शिक्षित मान्छेहरूले चुनेको मेयर है, पदीय हिसाबले पनि महानगरपालिकाको मेयर, राजधानीको मेयर, अनि म यसो गाउँको मेयरले मैले यस्तो भएन उस्तो भएन भन्ने मिल्छ त होइन? सुन्नु न क्रान्ति त गर्छु कि है, मेरो शैलीबाट गर्छु नि म, तर यहाँको तपाईँको छैन मेयरको टिका टिप्पणी गरेर मैले क्रान्ति गर्नु, त्यो टिका टिप्पणी गर्ने अधिकार, सुन्नु त्यो टिका टिप्पणी गर्ने अधिकार यहीँको जनतालाई छोडिदिउँ, काठमाडौँको भोटरलाई होइन, तपाईँ पनि हुनुहुन्न रहेछ काठमाडौँको होइन, लेट देम डिसाइड देशभित्रको कुनै पनि सार्वजनिक पद धारण गरेको नेपाली जनता, नेपाली जनताले चाहिँ हो होइन, नेपाली जनताले चाहिँ हो, तर काठमाडौँको जनता त होइन नि तपाईँ, भोटर त होइन काठमाडौँको भोटर। तपाईँको कमी कमजोरी धरान बाहिरको मान्छेले औम्ल्याउन नपाउने, पाउँछ, मेरो त नपाउने, मेरो त पाउँछ होइन, तर उहाँको बारेमा म बोल्न चाहन्न होइन, यति बुझ्नुहोस्, बालनजीको बारेमा बोल्न चाहन्न। एउटा यदि त्यो कुरा मेरो सब एउटा खुलासा गरिदिनुहोस्, तपाईँ बालेन्द्र शाहलाई आज भेट्न जानुभयो होइन, तपाईँले त कुनै पनि मिडियालाई बार बन्देज त गर्नुहुन्न, तपाईँको स्वभावै त्यही छ, तर तपाईँले एउटा कुरा भनौँ एकछिन, टोइलेट बाथरुम र बेडरुम बाहेक मेरो अफिसमा 1000 क्यामरा ल्याउनु भन्छु, यहाँ हाम्रो लोकल के अरे हाम्रो चाहिँ नि धरानबाट आउनुभएको पत्रकारहरू पनि हुन्छ, उहाँलाई सोद्धा हुन्छ, मेरो सबै कुरो लाइभ है, तिन चिज मात्रै के छ र, अँ टोइलेट बेडरुम र बाथरुम बाहेक सबै कुरा लाइभ, किन भन्दाखेरि म भनेको पब्लिकको होइन सेवक हुँ, मैले गर्ने हरेक कुरा है पारदर्शी हुनुपर्छ, कुनै कुरा लुकाएर टेबल मुनि उता फर्केर हुनुहुँदैन भन्ने मेरो मान्यता छ। साथीभाइ आउनुहुन्छ दिनभरि खिच्नुहुन्छ, म त आनन्द छु, त्यो कम्फर्टेबल छु क्या म, तर कोही चाहिँ अनकम्फर्टेबल हुनुहुन्छ भने उहाँको त त्यो त राइटको कुरा होला के होला होइन। आज पनि थुप्रै मन्त्रालय गइयो, कति मन्त्रीजीहरूले भित्रै ल हुलाउनुहोस् है भन्नुभयो होइन, क्यामरा सहित यति धेरै, अब उहाँहरू आफै कतिले चाहिँ ऊ तल बाहिरै तल है तल नआउनु भन्नुभयो,
त्यो उहाँहरूको आफ्नो आफ्नो तपाईँको चाहिँ नि सेक्युरिटी रिजन होला, प्रोटोकल होला, आफ्नो आफ्नो हेबिट होला, त्यसमा मैले कमेन्ट गर्नु केही छैन। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले नै हाम्रो बालन सरलाई सोध्नु होला है के हो मेरो साप भनेर। आजको खुलासा गरिदिनुहोस् न, तपाईँ भेट्न भनेर जानुभयो, बालेन्द्र शाहले के भन्नुभयो? मिडियालाई प्रवेश नगराउनुहोस् है, कोही नल्याउनुहोस् है, म त गोप्यता एकदमै गुप्तवास जस्तो या एक्सपोज नहुने गरिकन बसेको छु भन्ने खालको के भन्नुभयो कसरी जानुभयो? त्यस्तो त्यस्तो त केही गर्नु भएन, उहाँले त्यस्तो गर्नुहुन्न। तर उहाँलाई चाहिँ हाम्रो कन्भर्सेसनहरू अब सुट गर्ने जुन छ नि होइन, त्यो चाहिँ नगर्नु भन्ने खालको नै उहाँको चाहिँ अब त्यो उहाँले चाहिँ भन्नुहुन्न। जो सेक्युरिटी सेटअप त्यो होला होइन, उहाँ त एक्लै त बस्नुहुन्न नि त होइन, एक्लै त बस्नुहुन्न उहाँ त, त्यो सेक्युरिटी सेटअपले नै अब त्यो खालको उहाँहरूको त्यो छ होइन, म्यानेजमेन्ट त्यस्तो छ। तपाईँहरूको भेटको मिडियाले तस्विर पनि लिन पाएन है, तपाईँले आफ्नै मोबाइलले खिचाउनु पर्यो होला है। त्यो विषयमा पनि अब मैले केही भन्न चाहिन, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ, उहाँलाई नै सोध्नुपर्छ, उहाँलाई नै सोध्नुपर्छ। त्यो फोटो खिच्न त किन नपाउने होइन, फोटो खिच्न त पाउँछ, तर त्यो जस यति लामो कन्भर्सेसन यो चाहिँ आउट गर्ने टाइपको चाहिँ अब उहाँको त्यो सेक्युरिटी त्यो सेटअपै त्यस्तो होला होइन, केही होला, त्यो चाहिँ उहाँको स्वभावसँग पनि उ गर्छ। म अलिकति आशंका जोडेर बिट मार्छु, तपाईँले हिजोको अन्तर्वार्तामा भन्नुभएको थियो, मैले प्रश्न यसै गरी गरेका थिएँ, बदमासी गरेको छ भने जन के अरे डराउँछ र उसले बडी गार्ड लिएर हिँड्नुपर्छ सुरक्षाका लागि, यसर्थ मलाई त्यो थ्रेड छैन, कसैलाई थ्रेड छ र उनीहरू सुरक्षाका लागि त्यो अप्नाउँछन् भन्नुहुँदाखेरि अब त्यो चाहिँ मैले यसै भन्न चाहिँ होइन, त्यो चाहिँ अब तपाईँले उहाँलाई नै सोध्नुहोस्, जुन कुरामा बालेनलाई लिएर आउनुहुन्छ नि त्यो कुरा म बोल्दिनँ है। बालेनजीलाई मैले यस्तो छ कि तपाईँहरूले जो प्रश्न यस्तो सोध्नुहुन्छ जसको कारणले मैले केही बोल्छु अनि त्यस पछाडि तपाईँको चाहिँ नि केही होस् भन्ने खालको झन्डै झन्डै त्यो आशय हुन्छ। तर अब बालनजी भनेको उहाँ फाल्टै नगरपालिकाको, अब मेरो नगरपालिकाको भयो के हो कता हो भन्थेँ होला होइन, उहाँको भयो मलाई पनि भन्नुहुन्थ्यो होला होइन, हामी चाहिँ टोटल्ली डिफ्रेन्ट छौँ, यति फरक छ होइन, हामी डिफ्रेन्ट छौँ, तर एउटा कुरा के मिल्छ भने उहाँ नि स्वतन्त्र हुनुहुन्छ, म नि स्वतन्त्र होइन, पार्टी चाहिँ मिल्छ र उहाँलाई होइन, मैले कसरी बुझेको छु भन्दाखेरि उहाँ एकदम एक्सन ओरिएन्टेड मान्छे हो, धेरै काम मात्रै गरिरहँ है भन्ने खालको हो होइन, तर म चाहिँ काम पनि गरौँ केही सन्देश पनि दिउँ भन्ने उ छ होइन, त्यति फरक हो। र चाहिँ नि अब उहाँको त्यो सेक्युरिटीको बारेमा त मैले पनि सेक्युरिटी लिएर हिँड्नुपर्ने हो है, धेरै महिनासम्म प्रहरीहरूले सिभिल ड्रेसमा मलाई गार्ड गरिने, ए नजाऊ पर जाऊ पर कहाँ जाऊ उता बरु बाख्रा चराउनु जाऊ भनेर पठाएपछि चाहिँ ल सकिँदैन छोडिदियो अहिले आज म त्यो हुन्छ नि साँडे क्या त्रिशुलले डाँडेर छोडिदिएको जस्तो छोडिदिएको। पहिला छ महिनासम्म सेक्युरिटी गर्थेँ क्या होइन, कोही के भयो भइहाल्छ कि भनेर यसो आउँथेँ। म चाहिँ कस्तो छु भने मेरो के अरे म सेक्युर छु जस्तो लाग्छ होइन, मेरो कमजोरी पनि हुनसक्छ, र म जहाँ जान्छु तपाईँको चाहिँ नि साथीभाइ बनाइहाल्छु, तपाईँ मेरो साथी भन्नुभयो आज होइन, तपाईँ मेरो सुरक्षा गरिहाल्नुहुन्छ होइन, र के गर्नुहुन्न यति राम्रो मान्छे कुरा भयो हो त्यस्तो छ क्या, कति विश्वस्त हुनुहुन्छ सक्नुहुन्छ भन्ने कुरा हो। अब तपाईँ भोलि फर्काउँदै हुनुहुन्छ होइन, हो धरान हो जानुपर्छ, के सन्देश लिएर जाँदै हुनुहुन्छ? सन्देश केही छैन होइन, सन्देश केही छैन, अब यहाँनिर के बुझाइयो त्यही यस्तै कुराहरू बुझाइयो भन्ने एउटा फेरिस त होइन, यहाँले त फेरि कार्यपालिकालाई जवाफ दिनुपर्ने होला नि त, मेरो भ्रमणका उपलब्धिहरू त्यो त यस्तो आश्वासन भयो, त्यो त म गरिहाल्छु, त्यो त गरिहाल्छु, त्यो लिस्टै छ नि हाम्रो, भोलि बिहान हाम्रो के अरे प्रधानमन्त्रीज्यूलाई पनि म त्यो के आयो भन्ने बुझाउँछु भन्ने छ, र चाहिँ नि त्यस पछाडि हामी प्रस्थान गर्छौँ, किनभने उता पनि म अब होइन त्यहाँको उनै भइसकेपछि त्यहाँ बस्नै पर्छ, मैले त्यहाँ काम पेन्डिङ भएर बसिरहेको हुन्छ, त्यसलाई चाहिँ गर होइन सो चाहिँ नि गर्नुपर्ने हुन्छ। मैले यहाँले औपचारिकता निभाउने मात्रै काम भयो जस्तो महसुस गरेर जाँदै हुनुहुन्छ है, केही उपलब्धि हात लाग्ने होइन लिएर जाँदै हुन्छ भन्ने, यस्तो छ त्यस्तो होइन, हामीले गरेको काम हरेक कुरा सिरियस हुनुपर्छ होइन, औपचारिकताको लागि मात्रै भन्दा किन आउनु त, त्यसले गर्दाखेरि जति अनेस्ट म छु त्यति अनेस्ट मिनिस्टर्स पनि हुनुपर्छ, किनभने उहाँहरूले गर्ने पोलिसी उहाँहरूले बनाउने पोलिसी लागू हुने भनेको चाहिँ स्थानीय तहमा हो
उहाँहरूले बनाउने बजेट लागू हुने पनि स्थानीय तहमा हो। ती स्थानीय तहमध्येको एउटा तह होइन चाहिँ धरान हो। त्यहाँनिर चाहिँ उहाँहरूले तपाईँको चाहिँ विगतमा पनि थुप्रै गर्दै नगरेको भन्ने छैन, केन्द्रले थुप्रै सहयोग गरेको छ होइन, र तर विकास कहिले नपुग्ने कुरा रहेछ क्या होइन। स्काई इज द लिमिट भन्छ नि, माथि गयो माथिको माथि माथि गयो माथि, कहाँ छ त आकाश, जाँदै छैन, गएको छ भने जस्तो रहेछ। त्यसले गर्दाखेरि त्यो असीमित हाम्रो आकाङ्क्षाहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने भनी नै रहन्छौँ होइन। सरकार जहिले पनि आलोचितै भइरहन्छ है, माग कहिले घट्दैन पब्लिकको, त्यही हो। यो म पनि आलोचितै भइराखेको छु कति ठाउँमा होइन, आलोचना गर्छ। इलामको चुनावले एउटा तरङ्गित छ नेपाली राजनीति र एउटा आरोप भनौँ या नेपाली जनताको अलिकति फरक दृष्टिकोण या विरोधीहरूकै भनाइ पनि हुनसक्ला। गृहमन्त्री रवि लामिछाने नयाँ बनेर जो आएको भनेर वकालत गर्थे र त्यही अनुसार प्रदर्शन गर्दै आएको विश्वास गरिन्थ्यो। उसले गृहमन्त्री पद धारण गरिसके पछाडि रासोपाको प्रचारमा राज्यको स्रोत र शक्तिको दुरुपयोग गरे, पुरानाले त गरे नयाँले पनि त्यही त निरन्तरता दिँदा रहेछन् भन्ने एउटा आलोचना छ। तपाईँ समर्थक भनेर फेरि मैले प्रश्न गरिनँ, तपाईँ पनि आलोचक हुन सक्नुहुन्छ या हुनुहुन्छ प्रष्टै छ, तपाईँको धारणा चाहिँ के छ यस विषयमा? सही कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि अब राज्यको अब तर फेरि मिनिस्टर अब म आफू भएको छुइनँ होइन, मलाई त्यो अनुभव पनि छैन। अब उहाँहरूले पनि अब सेक्युरिटी फेरि होइन, अब मिनिस्टर त सेक्युरिटी बिना हिँड्नु मिलेन होला, त्यो प्रोटोकल हुँदो रहेछ उनीहरूको के सरकारी गाडी प्रचारमा सरकारी मन्त्री हिँड्न मिल्ने कि नमिल्ने, सरकारी गाडीमै नजानुपर्ने थियो होला होइन। अनि के अरे अब उहाँ गइसकेपछि फेरि अब केमा जाने त, हिँड्दै टेम्पोमा जाने कुरो पनि भएन होला, म जस्तो फ्याट फ्याट चप्पल लगाएर म त जान्छु पनि सहज छु। अब पक्का ठाँट ठाँटका साथ जानु पऱ्यो, सेक्युरिटी जानु पऱ्यो, अब गृहमन्त्री एक्लै जाने कुरो पनि भएन होला। अब नजाउँ त फेरि त्यहाँनिर चुनाव भइराखेको छ, पार्टीको सभापति पनि हो उहाँ, यो अप्ठ्यारो छ क्या चिज, त्यो अप्ठ्यारोले तपाईँलाई पनि बाँध्दैछ, त्यो अप्ठ्यारो छ चिज छ। म त पर्सि जाँदैछु त, तर म चाहिँ बसमा जान्छु है, बसमा जान्छु, सरकारी गाडी लाँदिनँ। सरकारी खर्च हुन्छ कि हुँदैन? हुँदैन, म बसमा जान्छु नि, के को सरकारी खर्च हुन्छ, एक रुपियाँ खर्च हुँदैन है। तपाईँ चुनावी प्रचारमा जाँदाखेरि त्यहाँ भएका खर्चहरू उपमहानगरपालिकाले हुँदैन, एकै पैसा पनि हुँदैन, कहाँ हुन्छ हो त्यो, त्यो नैतिकता हुन्छ र? म भनेको त करप्सनमा त जिरो टलर हुन्छ, भ्रष्टाचार यो त्यो भनेर त भयो गर्दै गर्दैछ, मुखमा लात्ताले दिन्छु भनेर अस्ति भाइरल भएको थिएन, त्यस्तो हो। तपाईँ स्थानीय सरकारको प्रमुख आफ्नो गोजीको खर्चले चाहिँ नि आफ्नो आफूले इच्छाएको उम्मेदवारलाई जिताउनको लागि चुनावी प्रचारमा जाँदैछु भनेर तपाईँ भन्दै हुनुहुन्छ। गृहमन्त्रीले सरकारी खर्च या चाहिँ सुरक्षा या मेन जानु होला, ठुलो मान्छे जाउन है, अब खपत गराए भनेर पनि केहरू छ, आकर्षित होस् त्यो के अनि तपाईँले जुन तहमा विरोध गर्न सक्नु पर्थ्यो, नसक्नुको पछाडि तपाईँ कहीँ कतै बाँधिनु भयो? होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हरेक कुरामा विरोध गर्नु पनि हुँदैन होइन, कुरा बुझ्नुभयो नि, यो भनाइको कुरा तपाईँको पहिचान किनभने सुन्नु न, सुन्नु न, सुन्नु न, हरेक कुरामा है विरोधै विरोध मात्रै पनि गर्नुहुन्न, कति त जनतालाई पनि छोडिदिनु न, सबै कुराको विरोध मैले नै गरेर हिँड्नु त, पब्लिकले बुझिरह होला त, मूल्याङ्कन त गरिरह होला त, सरकारी तपाईँको गाडी चढेर आयो, सरकारी चाहिँ धानभातका साथ चाहिँ भोट माग्नु आयो भनेर त जानिरहेको होला होइन, सुनिरहेको होला, बुझिरहेको होला, सार्वम सत्ता पब्लिकसँग छ, उहाँहरूलाई पनि गर्नु दिनु न, कति विरोध त कति सबै मैले गर्नु त, मैले त गरिरहेको छु त, सबै विरोध जति गर्ने भनेर तपाईँको चाहिँ नि विरोध गर्ने संस्थाको अध्यक्ष त होइन त म त हो त त्यस्तो छ क्या, कति चाहिँ पब्लिकलाई गर्नु दिउँ हस् ल हुन्छ, धन्यवाद। महत्त्वपूर्ण विषयमा छलफल पनि गरियो, उदारतापूर्वक यहाँले आफ्नो उपस्थिति जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ धन्यवाद तपाईँहरूलाई। संस्कृतिको वकालत गर्दै हुनुहुन्छ, यद्यपि कसैले त्यसलाई पहिचान पनि भन्ने भन्छ, मैले चाहिँ संस्कृति भन्दा अलिक राम्रो लाग्यो मलाई चाहिँ, यहाँको त्यो बुझाइरह्यो। अनि अर्कोतर्फ भनेको तपाईँले आफ्नो कार्यकक्षमा सुम्निमा पारुवाङको
तस्बिर राखेर एउटा सन्देश प्रवाह गर्नुभयो तपाईं संस्कृतिको वकालत पनि गर्दै हुनुहुन्छ जगेर्नाका लागि भनेर अर्को भनेको फेरि विष्णु भगवानका अवतार देवता श्रीपाद बडा महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई स्थापित गर्ने भनेर अर्को शक्ति पनि कहीँ कतै तपाईँकै नजर अगाडि आन्दोलित भएको या गतिविधिमा सक्रिय भएको त देख्नुभयो त्यसलाई तपाईँले कसरी लिनुभएको छ अब यस्तो छ के अरे संस्कृतिवादी मान्छे होइन म अब उहाँहरूको संस्कृति मैले अघि के भने तपाईँलाई भन्दाखेरि मेरो मात्रै संस्कृति संस्कृति तपाईँको चाहिँ विकृति भन्नु मिल्दैन मैले होइन उहाँहरूले पनि त्यसलाई पुष्टि गर्नुहुन्छ भने यस्तो हुन्छ कि राजनीतिले हरेक कुरालाई एजेन्डा बनाउन सक्दो होइन रहेछ अनुभव गर्दा कुरा बुझ्नुभयो नि राजनीतिले जेलाई पनि क्या होइन सुन्नु न मैले खाने चिया मैले पिउने पानी तपाईँले लाउने लुगा हरेक कुरा चाहिँ एजेन्डा हुनसक्छ त्यो जुन तपाईँले भन्नुभयो त्यो पनि एउटा एजेन्डा बनाएर एउटा दल त हिँडिरहेको छ होइन त्यसले पब्लिकको मन जित्न सक्छ भने पब्लिकले चुनाव के अरेमा चाहिँ तपाईँको जिताएर पठाउँछ भने उसले पनि राज गर्छ शासन गर्छ त्यसमा मेरो भन्नु के छ र केही छैन मेरो भन्नु तर तपाईँले आफ्नो धारणा त दिनुपर्ने होला नि जनताले मैले भने त बुझेर बाटो बिराएको पनि हुनसक्छ यस्तो छ अब व्यवस्थागत हिसाबले भन्नुहुन्छ भने चाहिँ म चाहिँ गणतन्त्रवादी हुँ होइन राजवादी चाहिँ होइन म चाहिँ क्या पर्सनली हुन त पाइन्छ होइन र कि पाइँदैन त कारण के हो सुन्नु न कारण के हो भन्दाखेरि चाहिँ गणतन्त्रमा चाहिँ भोलि आज तपाईँ चाहिँ नै यो के अरे क्यामेरा लिएर सोध्दै हुनुहुन्छ भोलि तपाईँ पनि यो देशको चाहिँ नै होइन कार्यकारी प्रमुख बन्न सक्नुहुन्छ राष्ट्र प्रमुख बन्न सक्नुहुन्छ जनताले चुन्यो भने तर राजतन्त्रमा त्यो सम्भव छैन छ तपाईँ राजा हुनु भने तपाईँको जेठा छोरा आफूको राजा हुने हो युवराज हुने हो अनि तपाईँको फेरि जेठा नाति अर्को युवराज हुने होइन नोबडी एल्स र तपाईँको आसैपासै तपाईँको वरिपरि भाइ भार के अरे भारदार भन्छ नि होइन उहाँहरू भारदारी गर्ने के गर्ने यसो चाहिँ नि होइन सेवा टहल गर्ने मान्छेहरूलाई चाहिँ ल है भनेर चाहिँ भन्ने हो क्या जनताले चुन्नु पऱ्यो नि जनताको शासन मनपर्ने मान्छे हो म चाहिँ क्या त्यसले गर्दाखेरि म चाहिँ गणतन्त्रवादी हो अब तपाईँ तर तपाईँले अघि भन्नुभयो होइन अब एउटा एजेन्डा यस्तो पनि छ भनौँ एजेन्डा लिन पाउँछ जेको पनि एजेन्डा लिन पाउँछ तर त्यो एजेन्डालाई तपाईँको वकालत गरेर समाजमा गइसकेपछि उसले चाहिँ नै चुनाव जित्नु पऱ्यो त्यो एजेन्डालाई पब्लिकले फेरि होइन तपाईँको अनुमोदन गरिदियो भने त भन्नु के छ र हाम्रो यी मलाई हिजो कसैले गन्थ्यो र गल्ली गल्लीमा अपमानित हुने मान्छे हो म बैठक कक्षमा छिर्न पाउँदिनँ त्यहीँ बैठक कक्षमा छिर्न पाउन यसो कुरा सुन्न पाउँदा पुलिसले पक्रेर लान्थ्यो मलाई त गलतेर निकाल्थ्यो है एउटा पत्र तपाईँको चाहिँ नि तपाईँको त्यही बिपी अस्पतालको भिसीलाई होइन अहिले फेरि उहीँ आउनु भएको छ हाँस पनि उठ्छ बुझाउनका लागि भुइँमा बसेर आन्दोलन गर्नुपर्थ्यो मैले है त्यस्तो अपमान गरेर अपमानित गर्ने के अरे भएको मान्छे आज नगर प्रमुख सबैले नमस्ते गर्ने ठाउँमा छु कसले पुऱ्याइदियो पब्लिकले तपाईँ आफू चाहिँ नमस्ते सुन्नु न म त अब आफूभन्दा ठुलोलाई गर्छु त्यो ठुलो चाहिँ को हुन्छ तपाईँ यो हाम्रो यो मन्त्रीज्यू प्रधानमन्त्रीज्यूहरू जनतालाई गर्नुहुन्न जनतालाई त गर्छु नि किन गर्दिनँ उहाँहरू त झन् ठुलो हो मभन्दा ठुलो जनता होइन उहाँहरूलाई त गर्नुपर्छ तर मलाई चाहिँ नगर्नु भनेको छु गर्दैनन् पनि अहिले पब्लिकले मलाई नमस्ते नगर्नु भनेको छु मैले मलाई कर्मचारी र प्रहरीले चाहिँ गर्नुपर्छ हामीले गर्नु कि नगर्नु तपाईँहरू पब्लिकै हो नगर्दा हुन्छ है म त त्यति सिम्पल मान्छे हो इतिहासमा खोज्नु सर्ग साम्पाङ जस्तो सिम्पल होइन मेयर कहीँ कतै तपाईँले पाउनुहुन्न संसारमै छैन फेरि संसारमै छैन स्टडी गर्दा फेरि मैले विषयतर्फ केन्द्रित गर्न चाहेँ एक थरीले के भनिरहेका छन् भनेदेखि गणतन्त्रले देश ध्वस्त भयो बर्बाद भयो अराजकता व्यथिति नै
देशलाई बर्बादीको दिशातर्फ धकेल्यो भन्ने पनि छ। त्यो गणतन्त्रमा एउटा कुरा पुगेको छैन, सबै राम्रो थियो भन्ने खालको पनि छ। त्यो गणतन्त्रमा एउटा कुरा पुगेको छैन, प्रत्यक्ष रूपमा चाहिँ जनताले होइन छान्ने गरी तपाईँको कार्यकारी प्रमुख हुनुपर्छ। किनभने तन्त्रको समय राम्रो थियो भन्ने वकालत गर्नेहरू पनि छन् नि। खै त्यो त कसरी थियो होला र त, त्यो अब के अरे उहाँहरूलाई नै सोध्नुपर्छ। त्यो चाहिँ मैले चाहिँ देख्दिनँ। तपाईँको धारणा के नराम्रो थियो र गणतन्त्र सही हो राजतन्त्रको समय? त्यसमा त त्यही त पब्लिकको भावनाको कदर हुन्न थियो, पब्लिकको मतको कदर हुन्न थियो। त्यहाँ चाहिँ राजाको निगाहको, राजाले जसलाई चाहिँ होइन अनुमोदन गर्न चाहे अथवा टिका लगाइदियो उसै चाहिँ नै त्यहाँको चाहिँ सब के अरे अधिपति बन्न पाउने भन्ने खालको जुन छ नि, त्यही ठिक थिएन। अहिले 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 ठिक नभएको चाहिँ फेरि के छ भने अस्थिरताको क्या। अस्ति भर्खर पत्र बुझाएर गएँ, फेरि आउनुपर्छ बाप, फेरि एक महिनापछि आउनुपर्छ, के थाहा। त त्यसो भए त हिजो पनि अस्थिरता त थियो नि राजाको समयमा पनि अस्थिरता त। त्यसले गर्दाखेरि अलिकति स्थायित्वमा जानुपर्छ भन्ने नै तर्क हो।